हुनुहुन्छ मिस्टर I am brother. नामै बिर्सिनु भएछ आज हेलो एभ्रिवान म पुरन लामा अनि आजको भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र आजको भ्लग चाहिँ हुनेछ हाम्रो दीपावलीको भाइ टिकाको र हामी चाहिँ अहिले जाँदैछु हामी 3 भाइ दाजु म अनि मेरो बडाबाउको छोरा पेमा दाजु जो अस्ति मैले देखाएको थिएँ है त्यो दाजुलाई पनि र आज हामी चाहिँ जाँदैछु पाम्फोक उहाँको दिदीकोमा अनि बहिनीकोमा हामी चाहिँ घरमा लगाइसकेका छौँ र हामी चाहिँ हाम्रो बडी आमाको आबेनको बडाबाउको छोरीकोमा हामी जाने चाहिँ बाटो यस्तो छ हामी चाहिँ किनभने यो सर्टकट बाटो गएको हो हामी आउने उकालो बाटो अनि जाने ओह्रालो बाटो यो दाजु चाहिँ अलिकति लङ्गडे भइरहेको छ कि त्यही भएर चाहिँ बिस्तारै हिँड्नु परिरहेको छ र हाम्रो यो दाजुले चाहिँ गाडी मिलाइरहेको छ हाम्रो दाजु हामी चाहिँ यहाँदेखि बजार आइपुग्न आँटेको छ र हाम्रो दाजु पनि रमाइलो भइरहेको छ र हामी पनि रमाइलो गर्नुपर्छ है साथै यो फुटपाथको बाटो हिँडेर जानुपर्छ हामी चाहिँ यहाँबाट चाहिँ बजार जानेछौँ र बजारबाट चाहिँ हामी गाडीमा जानेछौँ किनभने हाम्रो गाडी चाहिँ आज नहुने भयो त्यसै कारण हामी चाहिँ गाडीको रिजर्भमा जानेछौँ रिजर्भ गरेर हामी गाडीमा जानेछौँ गाडीमा गाइस यो पाइप चाहिँ नि यस्तो विशेष छ कि हामीलाई चिन्नु चाहिँ 10 वर्ष लाग्छ हाम्रो एउटा एकजना यहाँको फिटर साथी छ उहाँले चाहिँ ठ्याक्कै चिन्नेछ खोइ यहाँ साँच्ची नै खोइ हामी चाहिँ यहाँनिर बजारमा आइसकेको छौँ र हामी चाहिँ हाम्रो दाजु चाहिँ अगाडि जाँदैछौँ हाम्रो सेकेन्ड दाजु चाहिँ यहाँ हुनुहुन्छ अनि थर्ड दाजु चाहिँ मै हो र हामी चाहिँ बजार आइपुगेको छौँ गाइस हाम्रो गाडी यताबाट आउने कि उताबाट आउने हो यो हो कि होइन ए दाजु हाम्रो गाडी कहाँ छ भन्नु छिटो र हामी चाहिँ यहाँ आइपुगेको छौँ र हाम्रो अर्को दाजु पनि भेला भएको छ यो दाजु चाहिँ रम्फूबाट आएको हो अनि यहाँनिर चाहिँ हामीले माथि भेटेर चाहिँ आएको छौँ यो जग्गामा गुड मर्निङ यो चाहिँ पहिले दालहरू हो कम्ता हुन्छ भोलि चाहिँ हामी खानुपर्छ नि यहाँनिर हाम्रो लङ्गडे दाजु चाहिँ बिस्तारै हिँड्छ नि जहिले पनि कि पहिला चाहिँ एकदम डन थियो नि अहिले चाहिँ लङ्गडे भएको होइन होइन दाजु लङ्गडे भएको नि यो दाजु यहाँनिर चाहिँ फुटपाथ बनाएको रहेछ नि पहिला चाहिँ बनाएको थिएन अन्त त्यही कारण अहिले चाहिँ बनाएको रहेछ नि त यहाँनिर त्यही कारण चाहिँ हामी उफ्रिँदै यसरी हिँड्नुपर्छ नि त हेलो सोल्टी हामी आउने घर चाहिँ मलाई साह्रै मनपर्छ नि त कि यो घर चाहिँ मलाई एकदम झकास मनपर्छ नि त त्यही कारण चाहिँ म चाहिँ भोलि पर्सि चाहिँ यस्तै घर बनाउने भन्ने प्लानमा छु गाइस अनि आउनुहोस् हाम्रो दिदीको घर हेरौँ अफ्रिकन हो यो फुल चाहिँ दामी फुलेको हाम्रो दाजु चाहिँ आउने बित्तिकै यहाँनिर चाहिँ अम्बकमा झुन्डेको हेर्नु नि अम्बक यति साह्रो बेसी छ कि यहाँनिर कि पोहोर पनि त्यत्तिकै बिसेर हाम्रो दाजु चाहिँ आउने बित्तिकै अम्बक दार्नु थालिहालेछ भोक लागेको हो बिचरा हाम्रो दाजुले चाहिँ आज चाहिँ के खाएको छैन र त्यही कारण आउने बित्तिकै अम्बक खाएको रहेन है कहाँको स्टाइल हो यो कहाँको स्टाइल हो हाम्रो भान्जीको स्टाइल खतरा डान्सर भन्नु मिल्छ मिल्दैन जस्तो लाग्यो मलाई वो र हामी चाहिँ यहाँनिर चाहिँ बसिसकेको छौँ र हामी चाहिँ सबैजना दाजुहरू ओ दाजु के ठटाएको यो हाम्रो दाजु दोकान यो बाथरुमभित्र चाहिँ लक भइदिएछ
पेमा दाजु दैलो तोडिदिनु त यो सिआइडीमा जस्तो पेमा दाजु दरवाजा तोड्दो भन्नु ल्या के भयो ठोक्नु खोल्यो दाजु दोकान बाथरुममा बन्द भएछ यहाँनिर हेर्नु सुन्तला पानी रहेछ कस्तो लाग्यो तपाईँलाई एकछिन टोइलेटमा बनाउँदाखेरि हो हाम्रो लागि माला आयो हाम्रो लागि माला आयो यहाँ हाम्रो दाजु चाहिँ अघि अम्बक भनेको थिएँ नि मैले त्यो अम्बक चाहिँ यहाँनिर चाहिँ अब चाहिँ टिप्ने बेला भएछ हो खोइ कुन चाहिँ अम्बक चाहिँ त्यो काँचो छ यहाँ काँचो रहेछ काँचो अम्बक मलाई देखाएर उयो भन्दैछ यहाँनिर चाहिँ हाम्रो दाजु चाहिँ अम्बक झार्न थालेर छ नि यहाँ पाकेको अम्बक हेर्नु आम्बो खोइ कत्रो छ अम्बक कसलाई लगिदिने नर्बो के भाउजूलाई लाने हो होइन होला है घरमा चाहिँ होइन होला है म खाने खाने म खाने अहिले खाने म खाने उयो सुन्तला खाने म यो सुन्तला खाने म खाने हाम्रो दाजुहरू चाहिँ यो खाएर मात्ने अरे हो म चाहिँ यो खाएर मात्ने सोल्टीलाई माटेको भन्नु भएको छैन हाम्रो दाजुहरूले चाहिँ टिका लाउनु चाहिँ अघि चाहिँ बिर्स्यो अन्त अहिले चाहिँ लाउँदैछ अब हामीले लाउनु पर्यो हुनुहुन्छ मिस्टर नामै बिर्सिनु भएछ आज मिस्टर पुरन तामाङको ब्लगमा हुनुहुन्छ यता वेलकम गाइस पुरन तामाङको I like यो तामाङको ब्लगरमा हामी आइरहेछ कि यस रोटी This is the family. Yes. Just like is. प्लिज एक दुई शब्द राखिदिनुहोस् च्यानलमा हजुर पुरान सरको लागि युट्युब च्यानल छ छ अब तपाईँ हाँस्नु भयो राइट ओके युट्युब च्यानलमा उहाँको लागि सब्सक्राइब एन्ड लाइक कमेन्ट यस्तो गर्नु हो मेरो छोरा मेरो छोरी मेरो भाउजू मेरो बेबी दिस इज माई फ्यामिली इज मामा दिस लाइक इज डेडी इज पग्लु इज ओपन आई इज लाइक इज ओके बाय गाइस सुन्तला मिस्टर ब्लगरले हेर्नु सक्नुहुँदैछ गाइस जति नि सब्सक्राइबरहरू छ लाइक गरिदिनुहोस् होला कमेन्ट गरिदिनुहोस् होला डु फलो